Nepali ya, tuh mara nagrita nih ya, tuh Nepali Nepali bahasa Nepal Oh, jaga udah, jauh no aku milih aja udah milih aja. Nas,
थैंक यू एउटा कुरा अनुसार म नेपाली छु भने नेक्स्ट टाइम दिन नमस्ते सर यो के गर्यो एकचोटि दिनु पऱ्यो यो सबै कुरो बुझाएको छ त्यो नयाँ सम्मान दिनु पर्नु भएको छ र तपाईँ हेरिदिनुहोस् न अरू भइहाल्छ नि तपाईँहरूले मैले सबै कागजहरू हेरिसकेको यो सबै हाम्रो भइ पनि सकेको छ यो बनाइदिनु पऱ्यो सर अलि कुराकानी भयो त कुराकानी भइसकेको छ सर के कस्तो कुराकानी भएको छ कुराकानी सबै राम्रै भएको छ हुन्छ हामीलाई हुने हुने भन्ने रिसाएको छ हामीलाई सर ल अब तपाईँले भइहाल्छ कि हामी गाउँदैन केही भोलितिर आउनु है तपाईँको लागि त भोलि बन्छ तपाईँ भोलि आउनु है पछाडि तपाईँ नेपालको हो कि होइन भने कसरी ठम्म्याउने नेपालकै हो अनि लाल पूर्जा हुनु पर्यो नि त खोइ त तपाईँको घर छैन यहाँ घर भएपछि लाल पूर्जा हुनु पर्यो नि त खोइ त लाल पूर्जा अनि सुकुम्बासी भएपछि तपाईँले वाडाबाट त्यो लेखाएर लिएर आउनुपर्छ खोइ त वाडाले त्यो सिफारिस गरेर लिएर आउनु पर्ने सर नागिता बनाउन गएको थिएँ होइन अनि नागितामा मेरो नागिता थिएन अनि मलाई नागरिक अनि म सिडियो कहाँ गएँ अनि उहाँले बिचौलियानिर पठाउनु भयो अनि बिचौलियानिर गएर 50,000 पैसा पैसा पनि त्यो बिचौलियालाई मागेको मसँग बिचौलियाले खान्छ कि सिडियोसँग पनि लिन्छ उसको सिडियोले पठाउनु भएको थियो मलाई कति बिचौलिया हो र कति छ म सधैँ लिएर जान्छु कि कस्तो छ कुरा गरौँ तिम्रो के छ समस्या मेरो लालपुर छैन लालपुर जानु भयो नि नदिएको हो सिफारिस भन्नु कि अब जमिनको लालपुर छैन कहाँबाट कहाँबाट ल्याउने नमस्ते सिपु साहब के हामी त के सुन्दैछौँ त के हो कुरा साँच्चीकै हो तँसँग पैसा लिएको अरे 50,000 नाइटा बनाउनलाई तपाईँहरूले के नेपाल सरकारले चाहिँ पैसा लिएर नाइटा बनाएको लागि बसाएको हो सरकारबाट तलब पाउनुहुन्छ कि हुन्न तलब त औली हो तर उहाँको कागजाती पुरा भएको छैन अनि कसरी बनाइदिने यसो अब हाम्रो पनि छ नि त यताउति मिलाएर गरौँलाई त्यही भन्यो कहाँ यताउति मिलाएर गर्न पाइन्छ पैसा तपाईँले लिएको रसिद दिनुहुन्छ हामीले तपाईँले यहाँ के हुन्छ सरकारीको पदमा बसेर गैर कानुनी काम गर्न मिल्छ तपाईँले यही कारण यो काम गर्नको लागि पैसा लिएर नाइटा बाँध्न बेच्नको लागि राखेको हो मैले पैसाको रसिद त दिँदैनौँ तर नागरिकता दिन्छौँ नागरिकता दिनलाई के पैसा चाहिन्छ अब उहाँको डकुमेन्टै पुरै छैन अनि कसरी बनाउने पैसा लिएर के डकुमेन्ट बन्छ बन्छ हामी कहाँ कसरी भन्छ कसरी भन्छ त हामी के हुन्छ लाभ पूजा छैन अरे अनि नागरिकता नदिने अरे नेपालको कुन धारा कुन संविधानमा लेखेको छ कि जनम के हुन्छ लाल पूर्जा भएपछि मात्रै नागरिकता दिने भनेर तपाईँ आफै सिडियो हो कि थियो देशको चाहिँ तपाईँ गृहमन्त्री हो आफ्नै मनले जे लाग्यो त्यही पनि पत्र जारी गर्ने आफ्नै मन पर्जी गर्ने जुन कानुनमा छँदै छैन त्यो बेफुजुलको प्रावधानहरू राखेर नेपालीहरूलाई वास्तविक आम नागरिकलाई तपाईँहरूलाई दुःख दिनको लागि राखिएको हो कि त्यो काम गर्नको लागि राखिएको हो जनताको सुविधाको लागि राखिएको कि दुःख दिनको लागि राखिएको हो मलाई भाइ यो धारा नसिकाऊ है किन धारा किन नसिकाउने किनभने हामी जहाँ हुन्छौँ त्यहाँ धारा हामी आफै बनाउने हो अनि पैसा नलिकन हामीले कामै गर्दैनौँ गर्नु त पर्छ तिम्रो के हुन्छ नि ठुलो साहबलाई पनि गर्नुपर्छ जब तपाईँ 50,000 रुपियाँ लिनुभएको अरे उसँग त्यसमा तपाईँले पनि खानुभएको अरे अझै त्यसमा नेम कानुन पनि छ है हिन्दी छ त्यो तपाईँलाई के यो भारतीय इन्डियन जस्तो देखिन्छ अब के अरे उसको डकुमेन्टै केही पनि छैन नागरिकै छैन हामी कसरी भन्यौँ भारतीय होइन किन छैन त उसको त मात्रै त बुवाको नागरिकता छैन आमाको मात्रै छ आमाको छ नि त सरकारले आमाको नामबाट पनि नागरिकता दिनको लागि प्रावधान ल्याएको होइन तपाईँले पढ्नु भयो कि पढ्नु भएन अब
खोइ हामी कहाँ त आइपुगे छैन अब आउँछ अनि हेरौँला त्यति बेला अहिले चाहियो भने पैसा दिनै पर्छ फेरि हामीलाई फेरि माथि जानु नपरोस् अ सरकारको प्रमुख पदमा बसेपछि संविधानको पालना गर्ने र गराउने तपाईको जिम्मेवारी हो तपाई आफै चाहिँ कानूनको दजी हुनुहुन्छ भने आम नेपाली नागरिकले के गर्छ तपाईबाट के सिक्छ ठिकै छ अब भाइ यसो गरौँ न एकछिन हामी भेटेर कुरा गरौँ के मिलिहाल्छ नि मिलाउनै पर्छ र यो पैसाको खेलमा चाहिँ नायता बित्ने काम बन्द गर्नुस् मतलब फेरि चाहिँ कस्ता कस्ता गए तपाईँ जस्तो दुई चारवटा कारणले देश यतिकै बदनाम छँदैछ फेरि तपाईँहरू पनि कारागारको मुख हेर्नुपर्छ नि त्यही भएर सोच विचार गरेर जुन तपाईँहरूको कानुनको मर्यादामा बसेर जुन काम गर्ने अधिकार दिएको छ त्यति मात्रै गर्नुहोस् त्योभन्दा अगाडि केही नसोच्नुहोस् म त फेरि तपाईँको लागि राम्रो हुँदैन याद राख्नुहोस् ल ठिकै छ उहाँहरूले पठाइदिउँ न हामी यसो हेर्छौँ भने बनाइदिउँ ल ठिक छ कहाँ छ तिमीहरू दुईजना आउँ त यता आफू पनि बोल्नु पऱ्यो नि त नेपाली हो भने त नेपाली राम्ररी बोल्नु पऱ्यो प्रमाण दिएर आउनु पऱ्यो ऊ त हेपिहाल्छ हजुर सच्चा सब प्रमाण छ त्यो प्रमाण दिएर बोल्नु पऱ्यो नि त कानुन अलिक बुझ्नु पऱ्यो होइन अनि कानुन हिसाबले बोल्ने हो यतिकै हुँदैन त्यो भएर चाहिँ ठिकै छ तिम्रो पनि यहाँ जमिनको कारणले रोकेको थियो नेपालको न त संविधानमा न त नयाँ विधेयकमा कतै छँदै छैन आफू कुर्सा चाहिन्छ त्यो पैसा खानाको लागि मात्रै गरेको थियो त्यो आफू पनि अलि बोल्नुपर्ने हुन्छ है हजुर त्यो दुईजनाको नयाँ हुन्छ नमस्ते छिटो सर नमस्ते नमस्ते फेरि त कसैसँग त पैसा लिएर त काम गर्नु भएको छैन नि त्यही त अलि सावधान है फेरि अहिले थाहा छ नि अहिले गृहमन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्छ फेरि कुन बेला कारागारको भित्र हाल्छ ठेगान छैन त्यही भएर चाहिँ सोच विचार गरेर संविधानले दिएको अधिकारभित्र बसेर काम गर्ने हो यो भ्रष्टाचारी गर्ने होइन बुझ्नुभयो ल उनीहरूको के कस्तो छ नागिता बनिसक्यो बनिसक्यो उहाँहरूको नाइट त ठिक छ नाइट त बनिसक्यो भने दिनु होला अब खुस छौ नि तिमीहरू है गाउँघरमा पनि कोही यस्तो पीडितहरू छ भने त्यो बिचौलियाको मार्फत जाने भन्ने होइन सब प्रमाण डकुमेन्ट पुगेछ भने किन पैसा दिनु पऱ्यो होइन सबभन्दा पहिले आफ्नो प्रमाण स्ट्रङ पुर्याउने हो र त्यसपछि सम्पूर्ण कागजात लिएर जाने हो एक पैसा दिनु पर्दैन नागरिकता लिनको लागि पैसा लाग्दैन अरू कोही गाउँघरमा त्यस्तो छ भने तिमीलाई बाटो देखाइदिए तिमी गएर के कस्तो छ सब प्रक्रिया मिलाएर चाहिँ नागरिकता दिलाउनु है हस् धन्यवाद सावधान है सावधान बुझ्नुभयो सावधान भएर बस्नु होला नत्र फेरि कुन बेलाभित्र जाने हो ठेगान छैन हस् थ्याङ्क यू कथा